नमस्कार गर्न सुरु गरौँ। नमस्कार सबैलाई। विजय अङ्कल, टिकाराम अङ्कल पुरानो हुन्थ्यो, उहाँलाई नि आज भेटेर खुसी लाग्यो। उहाँहरूलाई बेनीमा भेटेको थिएँ, आज नि बागलुङमै भेट्न पाएँ, खुसी लाग्यो। अब हामीले विदेशको विषयमा पनि कुरा उठाइरहेको हुन्छ हैन। विदेशमा चाहिँ किन गइरहेछन्, जानु ठिक हो कि होइन? ठिक चाहिँ होइन। त्यसरी सुरुवात गरौँ। हाम्रो चाहिँ बागलुङ यो हाम्रो सानो नेपालमा आफ्नो इज्जत बढाउन सकिन्छ, आफ्नो नाम कमाउन सकिन्छ, देशको गौरव बढाउन सकिन्छ। तर विदेशमा गयो भने विदेशको नाममा हाम्रो नाम रहँदैन। विदेशमा गयो भने हाम्रो नाम नि रहँदैन, हाम्रो इज्जत नि रहँदैन, हाम्रो गौरव नि हुँदैन। हामी नेपालीको शान, हामी नेपालीको मान हौ, त्यसैले हामी विदेश जानु हुँदैन। सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म के भन्न चाहन्छु भने विदेशमा होइन, आफ्नै नेपालमा जति पैसा लगानी गर्नुहुन्छ आफ्नै नेपालमा गर्नुहोस्। किन विदेश जानुहुन्छ तपाईँहरू? विदेशमा गएर आफ्नो काममा सहयोग नपुर्याउने, उहाँहरूको सहयोगमा पुर्यायो भने आफ्नो नाम कमाउँदैन। नेपालमा काम गर्यो भने आफ्नो इज्जत, धन, आफ्नो गौरव, नेपाली आमाको शान सबै बढाउन सकिन्छ। यसका कारण हामीहरू विदेश जानु हुँदैन। ल, धन्यवाद।